म त्यो सोलुसन भन्नुस् त करेन्ट रेशियो 2017 को कति निकाल्नु भएको छ 2.11 2.11 हजुर 2018 मा 2.339 2.34 ल अब हेर्नु त हामीले एउटा मैले यहाँ समरी जस्तो लेखेको नि फेरि 1 by 1 म डिसिजन लेख्छु हामीले इन्डस्ट्रीको कुन इयर्सको डाटा दिएको छ हामीसँग इन्डस्ट्रीको कुन इयर्सको डाटा दिएको छ क्वेशनमा क्वेशन हेर्नुस् न इन्डस्ट्रीको फाइनान्शियल रेशियो भनेर कुन इयर्सको दिएको छ हामीलाई times हैन त्यो 2.7 टाइम्स दियो तर मैले लेखे इन्डस्ट्रीको चाहिँ कुन इयर्सको त्यो 2.7 टाइम्स भन्नु त 2018 हो हामीले कम्पेयर गर्दा पनि इन्डस्ट्री र 2018 को इन्डस्ट्रीको 2018 भएकोले हामीले काठमाडौँको पनि 2018 को डाटा कम्पेयर गर्ने यो हेर्दाखेरि करेन्ट रेशियो इन्डस्ट्रीको बढी छ कि हाम्रो काठमाडौँ कर्पोरेसनको कम्पनीको बढी छ भन्नुस् त इन्डस्ट्रीको लिक्विडिटी पोजिसनमा इन्डस्ट्री स्ट्रङ छ कि काठमाडौँ कर्पोरेसन स्ट्रङ छ इन्डस्ट्री करेन्ट रेशियो इन्डस्ट्री राम्रो छ भनेपछि हाम्रो इन्डस्ट्रीको कम्पेयरमा उ के छ विक छ है काठमाडौँ कर्पोरेसन इन्भेन्ट्री टर्नओभर रेशियो 2017 मा कति निकाल्नु भएको छ 2017 को ओके रे 3.49 0.49 टाइम्स निकाल्नु भयो 18 मा 4.311 4.31 टाइम्स निकाल्नु भयो इन्डस्ट्रीको कति दिएको छ इन्डस्ट्रीको त्यही 7 टाइम्स अब भन्नुस् त टर्नओभर रेशियो बढी आएको राम्रो कि कम आएको राम्रो बढी आएको राम्रो अन द बेसिस अफ इन्भेन्ट्री टर्नओभर रेशियो इन्डस्ट्री स्ट्रङ भयो कि काठमाडौँ कर्पोरेसन स्ट्रङ भयो त इन्डस्ट्री स्ट्रङ भयो काठमाडौँ कर्पोरेसन विक भयो डेज सेल्स आउटस्ट्यान्डिङ कति दिएको छ हेर्नुस् त कति निकाल्नु भयो तपाईले 2017 को 37.80 37.80 डेज अनि उसको 2018 को 32.93 2018 को चाहिँ 37.80 छ ए 2018 को 32 point हो हजुर 32.93 93 डेज 17 को 18 को कति छ अरे 37.97 37.97 डेज ल यो डीएसओ कम आएको राम्रो कि बढी आएको राम्रो त्यो त कम आएको राम्रो कम आएको हो कम आउनु भनेको छिटो पैसा कलेक्सन हुनु हो कम आएको राम्रो हो अब हेर्नु त अन द बेसिस अफ डीएसओ कुन चाहिँ स्ट्रङ भयो त इन्डस्ट्री नै भयो हैन काठमाडौँ कर्पोरेसन विक भयो इन्डस्ट्री के भयो स्ट्रङ भयो फिक्स एसेट्स टर्नओभर रेशियो कति निकाल्नु भएको छ 2017 मा 7.885 7.86 ल 889 ल 885 भनेको 89 टाइम्स अनि 2018 मा 9.84 9.84 टाइम्स
ल कुन राम्रो Fixed assets turnover. Industry राम्रो होला नि सर फिक्स टर्नओभर भनेपछि त टर्नओभर बढी भएको राम्रो भनेपछि त हाम्रो इन्डस्ट्रीकै बढी छ इन्डस्ट्री राम्रो हाम्रो काठमाडौँ कर्पोरेसन कुनमा छ यो टर्नओभरमा पनि विक बढी भनेको काठमाडौँ कर्पोरेसन भन्दा इन्डस्ट्रीकै राम्रो छ काठमाडौँ कर्पोरेसनको के छ विक छ टोटल एसेट्स टर्नओभर रेशियो हेर्दा कति निकाल्नु पर्छ 2017 मा 2.18 18 मा 2.30 अथवा 2.31 लेख्नु सर 31 times on the basis of total assets turnover ratio कुन राम्रो भयो यसमा पनि यसमा पनि Industry. इन्डस्ट्री नै भएपछि काठमाडौँ कर्पोरेसन विक भयो रिटर्न अन एसेट्स कति छ 2017 मा 5.76 5.76% अनि उसमा 18 मा 1%. 1% ल भन्नुस् त प्रोफिटेबिलिटी रेशियो बढी आएको राम्रो कि कम आएको राम्रो बढी आएको अन द बेसिस अफ प्रोफिटेबिलिटी रेशियो के भयो विक भयो कि स्ट्रङ भयो विक भयो हाम्रो weak हो रिटर्न अन इक्विटी कति निकाल्नु भएको छ 2017 को 0.47% अनि उसको 18 को 2.22 यो यसको आधारमा पनि हाम्रो के भयो विक भयो डेट रेशियो कति छ 2017 को 49.8 49.8% 18 मा 11.47 54.8 11.47 डेट रेशियो 54.80 54.8 54.8% ल डेट रेशियो कम आएको राम्रो कि बढी आएको राम्रो कम आएको इन्डस्ट्रीको भन्दा हाम्रो 2018 को काठमाडौँको बढी छ कि कम छ 2018 को त बढी छ बढी छ भने के भयो पनि Weak विक भयो। भयो प्रॉफिट मार्जिन 17 मा कति निकाल्नु भएको छ 2.64 2.64% त्यसपछि 18 मा 0.432 0.434% ल के भयो यसमा स्ट्रङ भयो कि विक भयो अन द बेसिस अफ प्रॉफिट मार्जिन हजुर विक भयो विक भयो weak पी रेशियो कति छ 2017 को 5.61 5.62 6162 के जति होस् टाइम अनि यसमा 18 मा 15.42 times on the basis of P ratio according to the investor को भ्यू पॉइन्टबाट हेर्ने भने P ratio बढी आएको राम्रो कि कम आएको राम्रो कम आएको राम्रो कम आएको राम्रो यहाँ के छ यसमा बढी छ भने यो पनि के छ विक weak प्राइस टु क्याश फ्लो रेशियो कति निकाल्नु भयो 2017 मा 0.15 times अनि 18 मा 1.6 1.6 times हामी जनरल डिसिजन दिनौ यसको आधारमा हेर्ने हो भने प्राइस टु क्याश फ्लो भनेको यो हाम्रो बढी आएको राम्रो यसमा हेर्दा के छ यो हुन्छ अब हेर्नुस् है तपाईहरुलाई मैले एकैचोटी केस गराउँदा केसमा त हामीले एबीसीडी भएर 2.1 र 2.1 मा अकॉर्डिङ टु द लिक्विडिटी सबैको आधारमा रेशियो सोधेको छ तर तपाईहरुलाई मैले यही कभर हुन्छ भन्नुको अर्थ हामीलाई क्वेशन नम्बर 18 19 20 मा यसरी केसको जसरी एबीसीडी गरेर सोधेको छ हामीले क्वेशन नम्बर 18 19 20 मा चाहिँ यसरी टेबल बनाउने हेर्नु है यसरी टेबल बनाउने 18 19 20 मा र के लेख्ने भन्दाखेरि अकॉर्डिङ टु आवर सोलुसन
हाम्रो सोल्युसन। अब यो टेबलको आधारमा त हरेक इन्डस्ट्रीको हरेक इन्डिकेटेड रेसियो चाहिँ इन्डस्ट्रीको भन्दा के छ? विक सर। विक छ। यसमा त हामीले प्रब्लम भने एकर्डिङ टु आवर सोल्युसन हामीले निकालेको अन द बेसिस अफ लिक्विडेसन लिक्विडिटी पोजिसन पनि इन्डस्ट्रीको भन्दा विक छ। टर्नओभरको पोजिसन एसेट्स म्यानेजमेन्ट इफिसियन्सीको पोजिसन पनि इन्डस्ट्रीको भन्दा विक छ। प्रोफिटेबिलिटी पनि हाम्रो इन्डस्ट्रीको कम्पेयरमा विक छ। डेट रेसियो पनि विक छ भनेर समराइज गर्ने यो टेबलमा लेखिसकेपछि। तर हामीलाई केस नम्बर 2.1 र 2.2 मा कसरी सोधेको छ भन्दाखेरि केस नम्बर 2.2 निकालिसकेपछि 2.1 को अब ए मा हेर्नुस् त के भनेछ पढ्नुस्। ए मा के भनेछ? टू 2.1 को केसको ए नम्बरमा के सोधेको छ पढ्नुस् त। सन्तोष भाइ पढ्नुस् त के लेखेको छ ए मा के सोधेको छ? कैसे नहीं सर मैं हस् 1 को ए 2 ए नम्बर नै छैन सर। किन हाम्रो इन्डस्ट्रीको जुन रेसियोको टेबल दिएको छ नि तपाईलाई त्यो भन्दा तल हेर्नु त ए मा दिएको छैन क्वेशन केस नम्बर 2.1 ए नम्बर नै छैन यहाँ बी देखि सुरु छ। के बढी छ छ तलतिर त्यो टेबलको टपतिर ट्याक्कै छ के भाइ आर रेसियो युजफुल भन्ने छ हैन सर? मैले भन्न खोजेको तपाईलाई जुन केसको 2.1 छ नि हजुर हजुर केसको 2.1 मा इन्डस्ट्रीको रेसियोको टेबल भेट्नुभयो 2018 को डाटा दिएको। हजुर सर हजुर। त्यो भन्दा मुनि ए जुन डेट इन इयर 365 लेखेको छ liquidity position so that sir एमा assess Kathmandu's liquidity position and determine how it compares with industry average and how the liquidity position has changed over time. हो यसले के भनौ एक्सेस काठमाडौँ लिक्विडिटी पोजिसन एन्ड डिटरमाइन हाउ इट कम्पेयर विथ इन्डस्ट्री एभरेज भनेको काठमाडौँ र इन्डस्ट्रीको लिक्विडिटी पोजिसन कम्पेयर गर र त्यही काठमाडौँको चाहिँ लिक्विडिटी पोजिसन चाहिँ 17 बाट 18 मा आउँदा कस्तो चेन्ज भयो त्यो भन र काठमाडौँको र इन्डस्ट्री एभरेजमा लिक्विडिटी पोजिसन कम्पेयर गर कुन चाहिँ स्ट्रङ हुन्छ भनेछ। अब हेर्नुस् त लिक्विडिटी पोजिसन मेजरमेन्ट गर्ने रेशियो हामीले निकालेको मध्ये कुन रेशियो हो? हामीले निकालेको यो टेबलमा दिएको लेखेको हामीले एउटा समराइज गरेर निकालेको सोलुसन मध्ये लिक्विडिटी रेशियो इन्डिकेट लिक्विडिटी रेशियो मेजरमेन्ट गर्ने रेशियो कुन हो? करेन्ट रेशियो करेन्ट रेशियो हो। अकॉर्डिङ टु द आवर करेन्ट रेशियो हामीले क्याल्कुलेसन गरेको करेन्ट रेशियोको आधारमा भन्नु पर्दा 2017 मा भन्दा 2018 मा चेन्ज भएको छ बढेको छ भएको छ। कम्पनीको इन्टरनली हेर्ने हो भने लिक्विडिटी पोजिसनमा इम्प्रुभ भएको छ 17 देखि 18 मा। तर इन्डस्ट्रीसँग कम्पेयर गर्ने हो भने कम्पनीको लिक्विडिटी पोजिसन चाहिँ के छ त? इन्डस्ट्रीसँग कम्पेयर गर्दा कम्पनीको लिक्विडिटीको पोजिसनको अवस्था कस्तो छ? विक छ। विक छ। लेख्नुस् ल ए नम्बरको सोलुसन भनेर लेख्नु। ए नम्बरको सोलुसन लेख्नुस् त according to our above solution Kathmandu liquidity position has improved. Kathmandu liquidity position has improved from
improved from 2017 to 2018. 2017 to 2018. Full stop, comma. However, its current ratio is still less than industry average. Still less than the industry average. Still less than the industry average. हेर्नुस् त हामीले निकालेको सोलुसनमा काठमाडौँ कर्पोरेसनको एउटा इन्टरनली हेर्ने हो भने काठमाडौँ कर्पोरेसनको लिक्विडिटी पोजिसन 17 मा भन्दा 18 मा इम्प्रुभ भएको देखिन्छ, बढेको देखिन्छ। तर स्टिल काठमाडौँ कर्पोरेसनको करेन्ट रेशियो चाहिँ इन्डस्ट्रीको भन्दा के छ? कम छ। ल बी नम्बरमा पढ्नुस् त के भन्दैछ क्वेशनले? Assess Kathmandu's assets management position and determine how it compares with industry average and how its assets management efficiency has changed over time. एसेट्स म्यानेजमेन्ट रेशियोमा बेस गरेर देखा भनौं। एसेट्स म्यानेजमेन्ट रेशियो भनेको हाम्रो टर्नओभर रेशियोहरु हुन्। हेर्नुस् त एसेट्स म्यानेजमेन्ट भित्र रेशियो भित्र कुन कुन रेशियो पर्छ हामीले निकालेको रेशियोमा भन्नुस् त मलाई? टोटल एसेट्स टर्नओभर रेशियो अरु एसेट्स म्यानेजमेन्ट रेशियो भित्र इन्भेन्टरी टर्नओभर रेशियो, डेज सेल्स आउटस्ट्यान्डिङ, फिक्स एसेट्स टर्नओभर रेशियो र टोटल एसेट्स टर्नओभर रेशियो पर्ने हो। हो सर। लेख्नु बी मा, बी को सोलुसन डिक्सन लेख्नु त। बी मा according to above solution, according to above solution, according to above solution, turnover ratio, inventory turnover ratio, fixed assets turnover ratio, inventory turnover ratio, fixed assets turnover ratio, and total assets turnover ratio, and total assets turnover ratio of Kathmandu Corporation have improved. Kathmandu Corporation have improved from 2017 to 2018 to 2018, but they are still less than industry average. But they are still less than industry average. Please stop. The firm's days sales outstanding. The firm days sales outstanding has increased from
Days sales outstanding has increased from 2017 to 2018. Increase from 2017 to 2018, which indicates that which indicates that which is the bad position of the company. Which is the bad position of the company. Bad position. Which is the bad position of the company compare with industry average. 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 ल क्वेशन नम्बर सी पढ्नुस् त के भनेछ क्वेशन नम्बर सी पढ्नुस् त के भनेछ Assess Kathmandu's debt management position and determine how it compares with industry average and how its debt management has changed over time. On the basis of के को आधारमा सोधो डिसिजन भन्नुस् त Debt management. डेप्ट म्यानेजमेन्ट सँग रिलेटेड रेशियो कुन रेशियो छ हामीले निकालेको Debt ratio. डेप्ट रेशियो अकॉर्डिंग टु द डेप्ट रेशियो हाम्रो कम्पनीमा के छ स्ट्रङ छ कि वीक छ Weak. लेख्नुस् सीमा सोलुसन लेख्नुस् as per our solution debt ratio of Kathmandu Corporation has increased from 2017 to 2018. 2017 to 2018, comma, which is bad. Similarly, debt ratio of Kathmandu Corporation in 2018 is greater than industry average. Which indicates that debt position of Kathmandu Corporation is weak than industry average. Weak than the industry average. डी नम्बरमा के भनेछ D को सर हजुर
Kathmandu's profitability ratio and determine how they compares with industry average and how its profitability position has changed over time. On the basis of कुन रेशियोको आधारमा सोधो? Profitability, profit margin. ROA पनि होला नि सर. ROA अनि अर्को ROE. ROE and profit margin Profit हो. margin. हजुर. यसको आधारमा भन्नु पर्दा के छ कम्पनीको अवस्था इन्डस्ट्रीको भन्दा? इन्डस्ट्रीको वीक छ. Weak छ लेख्नुस्. On the basis of profitability ratio, on the basis of profitability ratio, कमा दिएर profitability ratio of Kathmandu Corporation, profitability ratio of Kathmandu Corporation, profitability ratio of Kathmandu Corporation has decreased from has decreased from 2017 to 2018. 2017 to 2018. And they are also less than the industry average. They are also less than the industry average. They are also less than the industry average. Full stop. If the company wants to improve, if the company wants to improve their profitability ratio, wants to improve the profitability ratio, it need to be reduced. It need to be reduce the cost. Need to be reduce the cost. Need to be reduce the cost or increase the sales. Need to be reduce the cost or increase the sales, or both. Need to be reduce the cost or increase the sales, or both. Reduce the cost or increase the sales, or both. Reduce the cost or increase the sales, or both. Question number E. पढ्नुस् त के भनेको छ? Assess Kathmandu's market value ratio and determine how its valuations compares with industry average and how it has changed over time. हो, मार्केट भ्यालु रेशियो भनेको अन द बेसिस अफ पी रेशियोको आधारमा डिसिजन दिने. पी रेशियो भनेको हामीले निकालेको छौं हैन, माथि हेर्नुस् त. छौं है. पी रेशियो कम आको राम्रो हो सर. हामीले इन्भेस्टरको भ्यू पोइन्टबाट हेर्दा पी रेशियो कम आको राम्रो. त्यो सेल्स गर्नेको लागि मात्र पी रेशियो बढी भएको राम्रो. हामीले अन द बेसिस अफ इन्भेस्टमेन्टको भ्यू पोइन्टबाट हेर्दा पी रेशियो कम आको राम्रो. अनि आरओए आरओई हरु चाहिँ बढी आको राम्रो. अनि आरओए आरओई भनेको रिटर्न हो के हैन, प्रॉफिट हो के हैन? हजुर. प्रॉफिट बढी आको राम्रो कि कम आको राम्रो त? बढी आको हो, अनि प्रॉफिट बढी आको राम्रो. पी रेशियो चाहिँ कम आको राम्रो हैन सर? पी रेशियो कम आउनु भनेको कम पैसामा लगानी गर्न पाउनु हो.
बढी आउनु भनेको एउटा शेयर किन्नलाई बढी लगानी गर्नु हो। यसमै म एउटा एक्स्ट्रा क्वेसन सोध्छु है हजुर भन्नु न। सर। अनि यो मार्केट भ्यालु र अनि बुक भ्यालुको कुरा छ नि। बुक भ्यालु अब एउटा इक्जाम्पलमा अब नबिल ब्याङ्ककै कुरा गरौँ न होइन। नबिल ब्याङ्कको त बुक भ्यालु रेसियो त जम्मा अब 230 त्यस्तै समथिङ छ होइन। बुक भ्यालु रेसियो त बुक भ्यालु भन्नु न, बुक भ्यालु। बुक भ्यालु रेसियो होइन, बुक भ्यालु। बुक भ्यालु तर मार्केट भ्यालु त 11-1200 छ नि त होइन सर। त्यो के हो डिफरेन्सेस, किन त्यस्तो के हो, मैले त्यो चाहिँ अलिक बुझेन कि। बुक भ्यालु भनेको के हो भने नि तपाईलाई बुझाउँछु। तपाईले यहाँ अहिले पढेको बारेमा नबुझ्नुहोस्। बुक भ्यालु भनेको नबिल ब्याङ्कको टोटल इक्विटीको पोजिसनलाई, टोटल इक्विटीको पोजिसनलाई नबिल ब्याङ्कको नम्बर अफ शेयरले डिभाइड गरेपछि बुक भ्यालु आउँछ। बुझ्नुभयो नि। अनि एक्चुअल बुक भ्यालु यति भयो, तर मार्केटमा डिमान्ड र सप्लाईको कारणले गर्दा, उसको प्रॉफिटको ट्रेन्डको कारणले गर्दा, उसको बोनस दिने रेटहरुको फ्लोर सिटको कारणले गर्दा त्यहाँ डिमान्ड हाई भयो भने प्राइस बढी तिर्छ है। त्यो मार्केटमा ट्रान्ज्याक्सन हुने प्राइस मार्केट प्राइस। हजुर। तर त्यो कम्पनीको अन द बेसिस अफ इक्विटी पोजिसनमा निकालिएको एक्चुअल भ्यालु भनेको चाहिँ बुक भ्यालु हो। भनेको बुक भ्यालु भन्दा मार्केट भ्यालु बढी हुनु भनेको ओभर भ्यालु हुनु हो। बुक भ्यालु भन्दा मार्केट भ्यालु कम हुनु भनेको अन्डर भ्यालु हुनु हो। एक्चुअलमा भन्नु पर्दा हामीले जुन बोन्ड हेर्न पढ्थौं नि, अब हामीले पढेको र प्र्याक्टिकल लाइफमा फरक हुन्छ। अब हामीले पढ्दा के भन्छौं, ओभर भ्यालु भयो भने सेल गर्ने, हजुर, अन्डर भ्यालु भयो भने परचेज गर्ने भन्छौं। तर हाम्रो शेयर मार्केटमा के भयो सर? शेयर भ्यालुमा हामीलाई कतिपय कुरा भने जस्तो लागु नहुन सक्छ। अहिले हामीले रिस्क लिएर पनि पछि रिटर्नको लागि पनि हामीले इन्भेस्टमेन्ट गर्छौं। अब त्यो हेर्ने हो भने त माइक्रो फाइनान्सका सबै कम्पनीहरू हाम्रो के छ, ओभर भ्यालु छन्। तर के हुन्छ, ईपीएस बढी दिएको कारणले गर्दा पनि मान्छे लगानी गर्न सक्छन्। बुक भ्यालु र मार्केट भ्यालु भनेको फरक भयो। बुक भ्यालु भनेको तपाईको शेयरको एक्चुअल भ्यालु हो। 300 रुपैयाँ छ भने तर हामीले कारोबार त मार्केट भ्यालुमै गर्ने हो नि त होइन सर? इन्भेस्ट त कारोबार त मार्केट भ्यालुमै गर्ने हो नि। भनेको तपाईलाई कस्तो मैले बुझाउँछु भने, तपाईले कुनै सामान बनाउँदाखेरि तपाईको एक्चुअल परेको जुन कस्ट हुन्छ नि, हजुर, त्यो तपाईको एक्चुअल कस्ट भनेको तपाईको बुक भ्यालु भयो। तपाईले बेच्नु भएको प्राइस भनेको मार्केट प्राइस भयो। एक्चुअल शेयरको एक्चुअल भ्यालु बुक भ्यालु भयो। तर एक्चुअल भ्यालु भन्दा बढीमा बेच्यौ भने फाइदा, कममा बेच्यौ भने के हुन्छ? हजुर सर। एक्चुअल भ्यालु भन्दा बढीमा बेच्यौ भने प्रॉफिट हुन्छ, कममा बेच्यौ भने के हुन्छ? लस। लस हुन्छ। जस्तै कुनै पनि हाइड्रो पावर कम्पनीको, जस्तै भनौँ चन्द्रागिरीकै, चन्द्रागिरी कम्पनीको हेर्नु भने बुक भ्यालु 80-90 रुपैयाँ छ। अनि सर पछि अब हामीले सेयर छ होइन, अनि पछि कम्पनीले फिर्ता गर्न चाह्यो भने त्यो सेयर होइन, उसले त बुक भ्यालुमै लिन्छ होला होइन सर? त्यो त्यस्तो हुँदैन। तपाईले जस्तो कम्पनीले सेयर फिर्ता गर्दा बुक भ्यालु होइन, त्यतिखेरको मार्केट त्यो तपाईहरुले पछि पढ्नुहुन्छ थर्ड सेममा, पहिले कर्पोरेट पढ्नु भयो। भ्यालु अफ राइट्स निकाल्छ, त्यसमा हामीले उसले सब्सक्रिप्सन प्राइस कति राख्छ त्यो एनाउन्स गर्छ, त्यसको आधारमा हुन्छ। त्यो भनेको हामीले भने हुँदैन। ल यो पछि कुरा गर्दै जाउँला अरु ल। ई नम्बरमा लेख्नुस् त डिसिजन। ई नम्बरमा according to our solution, according to our solution, PE ratio of Kathmandu Corporation, PE ratio of Kathmandu Corporation, PE ratio of Kathmandu Corporation के छ, 17 बाट 18 मा जाँदा इन्क्रिज भएको छ कि डिक्रिज भएको छ हेर्नुस् त।
पी रेशियो अफ काठमाडौँ कर्पोरेसनको 2017 बाट 2018 मा हाम्रो इन्क्रिज छ कि डिक्रिज छ? इन्क्रिज छ सर। Increase. हो, has increased from has increased from 2017 to 2018. 2017 to 2018. Full stop. In price earning ratio of Kathmandu Corporation. Price earning ratio of Kathmandu Corporation is also higher than industry average. Industry average. Full stop. If the company wants to reduce the price earning ratio, full stop, it need to be reduced cost, increase profit, increase sales, reduce debt ratio, and improve its assets management ratio. Improve its assets management ratio. एफ मा के भनेछ पढ्नुस् त? एफ मा के सोधेछ? ROE, Kathmandu's ROE as well as the industry average ROE using dew point equation from this analysis. How does dew point इक्वेसन को आधारमा निकाल भनेछ हो। लु भन्नु त ROE इक्वल टु डु पॉइंट इक्वेसनमा के हुन्छ फर्मुला? प्रॉफिट मार्जिन इन्टु एसेट्स टर्नओभर ratio equity multiplier? रेशियो इन्टु Equity multiplier. इक्विटी मल्टिप्लायर फर्मुला त्यही हुन्छ हैन? अब फर 2017 को लागि निकाल्नलाई यहाँ हेर्नु फर 2017 कसरी निकालिन्छ ROE भन्नु त? ROE इक्वल टु प्रॉफिट मार्जिन कति दिएको छ 2017 को लागि? प्रॉफिट मार्जिन इन्टु एसेट्स टर्नओभर रेशियो कति छ? इक्विटी मल्टिप्लायर कसरी निकाल्ने? भन्नुस् त?
इक्विटी मल्टिप्लायर इज इक्वल टु 1 डिभाइड बाई 1 माइनस डेट रेसियो हुन्छ हैन? निकाल्नुस् त कति कति आउँछ? यो फर्मुलाबाट लाउनु भयो भने तपाईको रिटर्न अन इक्विटी माथिकै त आउने हो। हामी यहीबाट हेरौँ न, एन्सर निकालेर राख्नुस्। रिटर्न अन इक्विटी तपाईको 11.47 आउँछ के अरे 2017 मा, फर 2018 मा आउँछ रिटर्न अन इक्विटी इक्वल टु 2.22% फर इन्डस्ट्रीको आउँछ। इन्डस्ट्रीको ROE आउँछ 18.2%। ल अब हामीले डिसिजन दिएर त्यही हो। ल भन्नुस् त ROE चाहिँ अकर्डिङ टु डु पॉइन्ट कसको राम्रो छ? लेख्नुस्, F नम्बरको सोलुसन लेख्नु त। अकर्डिङ टु आवर क्याल्कुलेसन, according to our calculation, return on equity bracket by using DuPont equation. Return on equity by using DuPont equation bracket close of Kathmandu Corporation has decreased from 2017 to 2018. 2017 to 2018, and also less than a industry average. Also less than a industry average. Also less than a industry average. Question number G पढ्नुस्। What do you think will happen to its ratio if the company initiated cost-cutting measures, then allowed it to hold lower levels of inventory and substantially decrease the cost of goods sold? No calculations are necessary. Think about which क्याल्कुलेसन नगरिकन भन् ए कस्ट घटाउँदाखेरि र हैन, कस्ट कटिङ मेजर भन्छ। कस्ट घटाउँदाखेरि र लोअर लेभल, कम लेभल चाहिँ इन्भेन्ट्री होल्ड गर्दाखेरि चाहिँ के कुरामा असर गर्छ भनेको इन्भेन्ट्री कम होल्ड गर्ने, कस्ट अफ गुड्स सोल्डलाई घटाउँदाखेरि चाहिँ क्याल्कुलेसन नगरिकन भन् कुन रेशियोमा इम्प्याक्ट गर्छ भनेछ। भनेपछि जुनसँग हाम्रो कस्ट, इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्डसँग रिलेटेड रेशियो सबैमा इम्प्याक्ट गर्छ। यसले के भन्छ, क्याल्कुलेसन नगरिकन भन् कस्ट घटाउँदाखेरि कुन रेशियोमा असर गर्छ, कम इन्भेन्ट्री होल्ड गर्दा कुन रेशियोमा असर गर्छ, कस्ट अफ गुड्स सोल्ड घटाउँदा कुन रेशियोमा असर गर्छ भन्दैछ। भनेपछि योसँग रिलेटेड सबै रेशियोमा असर गर्ने हो। गर्छ सर। लेख्नुस् डिसिजन। If Kathmandu Corporation initiated cost cutting measure, comma
This would increase its net income. This would increase its net income. लु भन्नुस् त कस्ट घटाउने बित्तिकै इन्कम बढ्छ कि बढ्दैन? बढ्छ सर। हो, it would increase net income. Full stop. This would improve its profitability ratio. This would improve its profitability ratio and market value ratio. This would improve its profitability ratio and market value ratio. Cost घटाएर प्रॉफिट बढ्छ, प्रॉफिट बढ्ने बित्तिकै profitability ratio मा इम्प्रुभ हुन्छ हैन? फेरि सुरुबाट भनिदिनु त सर, कहाँ छुट्यो मेरो? If Kathmandu initiated cost-cutting measure, this would increase its net income. This would improve its profitability ratio and market value ratio. मैले यहाँसम्म आउँदा के भने, यदि कम्पनीले कस्ट घटायो भने कम्पनीको प्रॉफिट बढ्छ, कम्पनीको प्रॉफिट बढेको कारणले गर्दा कम्पनीसँगको प्रॉफिटेबिलिटी रेशियोसँग रिलेटेड रेशियोहरु चाहिँ इम्प्रुभ हुन्छन्, बढ्छन् भने। त्यसपछि if the Kathmandu corporation also reduce its level of inventory, comma, this would improve inventory turnover ratio, decrease current ratio, increase total assets turnover ratio, etc. भयो है? भयो, लेख्नु भयो? यो क्वेशन नम्बर केस नम्बर 2.1 र केस नम्बर 2.2 सेम हो। 2.2 मा एउटा दुईटा चाहिँ लिमिटेसन अफ रेशियो एनालाइसिस र युज अफ रेशियो एनालाइसिस भनेर दुईटा थ्योरी सोधेछ। अरु सबै हामीले एबीसीडी जस्तै निकालेको हो। अब यो भोलि तपाईहरुले यो गरेर ल्याउनुस्। मेरो आज घाँटी पनि दुखिरहेछ, आज यति नै गरौँ। भोलि त 2.2 को केस गरेर ल्याउनुस् है। सर सबै हजुर भन्नु न। त्यो 2.2 मा त्यो ईवीआईटी कभरेजको अलिकति बुझाइदिनु न, त्यो अलिकति नबुझेको भएर। ईवीआईटी कभरेज कि इन्ट्रेस्ट कभरेज? त्यसमा ईवीआईटी कभरेज लेखेको छ। ईवीआईटी कभरेज लेखेको कति नम्बरमा भन्नुस् त? ईवीआईटी डी कभरेज भनेर लेखेको छ। त्यो अलि ए त्यो मैले तपाईलाई एउटा ईआईटीडी ईबीडीआईडीटी को मैले कभरेजको फर्मुला लेखेको छुइन क्यार हैन। त्यो अर्को उसमा हेरेर गरेको थिएँ हैन सर। त्यसमा चाहिँ प्रिन्सिपल पेमेन्ट भन्ने लेख्नु पर्ने रहेछ। अनि त्यो कहाँबाट निकाल्ने भनेको हो? प्रिन्सिपल अफ रिपेमेन्ट दिएको छैन, प्रिन्सिपल अफ रिपेमेन्ट 0। ए भनेपछि त्यो राख्नु परेन सर? परेन, त्यो दिँदाखेरि मात्र राख्ने। तपाईले लिएको लोनमा यति प्रिन्सिपल पेमेन्ट गर्नुभयो भन्नु भने राख्ने। त्यसमा प्रिन्सिपल अफ रिपेमेन्ट छ नि, हजुर, त्यो प्रिन्सिपल अफ रिपेमेन्ट 0 राख्ने हो। ए त्यही एउटा कन्फ्युज भएर थियो सर। भयो ल, अरु पनि साथीभाइहरु गर्नुस्। भएन भने भोलि यसलाई डिस्कस गरेर भोलि अझै यसबाट तपाईहरुको कन्फ्युज क्लियर गरेपछि मात्र हामी अर्को च्याप्टरमा जान्छौं। भोलि यो सकियो भने चाहिँ अनि हामी त्यसपछि रिस्क एन्ड रिटर्न सुरु गर्छौं। यसमा प्रिन्सिपल अफ पेमेन्ट नदिएकोले प्रिन्सिपल अफ पेमेन्ट 0 राख्ने है त। तपाईलाई त्यसको फर्मुला आएन मलाई मेसेन्जरमा गर्नुस्, म फर्मुला लेखाइदिन्छु, पठाइदिन्छु है त।
आज यति नै गरौँ है। हुन्छ सर। ल बाई बाई। हस् त, थ्याङ्क यू हजुर। सर। ल।